एकदमै राम्रो भयो 2021, किनकि मैले 21 नै मेरो लामो समयदेखिको एउटा अधुरो काम जस बाइबल अध्ययन गर्नको लागि मैले बाइबल कलेज जान पाएँ, मेरो सबैभन्दा ठुलो उपलब्धि 2021 लागि। र यही 21 नै मैले अरू कुराहरू पनि पाएको छु, अनि धेरै कुराहरूबाट म चाहिँ व्यक्तिगत चाहिँ म एकदमै मेरो आशिषमय रह्यो। अनि बिचमा अलिकति लकडाउन अनि त्यो विषम परिस्थितिहरू भए तापनि, तर त्यसको बावजुद पनि मेरो व्यक्तिगत जीवनमा चाहिँ 2021 एकदमै असल र आशिषमय भयो भन्ने मैले विचार गर्दै थिएँ, अनि मैले सोच्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि म चाहिँ 2021 एकदमै आशिषित भएँ, अनि मण्डलीको उसमा पनि विचार गर्दै थिएँ, मण्डली पनि सम्भवतः हामी एकदमै 2021 आशिषित नै छौँ, अनि धेरै सबै परिवार आशिषित हुनुहुन्छ, अनि मण्डली परिवारहरू पनि आशिषित हुनुहुन्छ भन्ने मैले व्यक्तिगत रूपमा चाहिँ मैले अनुभव गर्दै थिएँ। जस 21 हाम्रो लागि एकदमै असलै रह्यो भन्ने मेरो निचोड छ। अनि 2022 चाहिँ म र हामीमा र परिवार र मण्डलीमा कस्तो कस्तो भएको देख्न चाहनुहुन्छ भन्ने क्वेसन छ। विशेष गरी यसमा चाहिँ मैले पोइन्ट आउट गर्न खोजेका 2-4 कुराहरू छन्, अनि त्यसमा चाहिँ कता कता अब अलिकति अव्यवस्थित जस्तो हामी भयौँ, अनि यो चाहिँ 2022 चाहिँ हामी हाम्रो म साथी अब परिवार पनि र मण्डली पनि एकदमै व्यवस्थित र सुसज्जित भएको चाहिँ मेरो व्यक्तिगत चाहिँ म चाहिँ त्यो देख्न चाहन्छु, अनि र प्रभुमा समर्पित भएको र व्यवस्थित साथै सुसज्जित पनि भएको म देख्न चाहन्छु। अनि कति कमजोरीहरू थिए ती कुराहरू चाहिँ 2022 असल हुन सकेको होस् भनेर मेरो प्रार्थना भइरहेको छ, र मेरो चाहना पनि त्यही नै छ मेरो व्यक्तिगत तर्फबाट चाहिँ। अनि पछि यहाँ हामीलाई 10 क्वेसन दिनुभएको थियो, अनि त्यसमा हामीले 1-5 नम्बरसम्म दिनुपर्ने थियो, अनि 1 चाहिँ एकदमै थोरै र 5 चाहिँ एकदमै धेरै हो, अनि यसमा चाहिँ आफ्नो व्यक्तिगत र मण्डलीको तर्फबाट मूल्याङ्कन गर्नुपर्ने थियो। जस्तै परमेश्वरसँगै महान काम गर्ने म र मेरो मण्डली हो कि होइन भन्ने क्वेसन छ। यसमा चाहिँ म मेरो तर्फबाट चाहिँ आफूलाई चाहिँ 3 दिन्छु, अनि मण्डलीलाई चाहिँ म 4 दिन चाहन्छु। अनि भन्नुको मतलब जसमा आफू चाहिँ यसमा थोरै सन्तोषजनक जस्तै मात्रै छु, र मण्डली चाहिँ राम्रो छ भन्न चाहन्छु। अनि दोस्रो क्वेसन थियो, वास्ता गर्ने म र मेरो मण्डली हो कि होइन भन्ने छ। यसमा हाम्रो मेरो व्यक्तिगत तर्फबाट मलाई म 3 दिन चाहन्छु, अनि म जस धेरै राम्रो होइन तर सन्तोषजनक नै छु जस्तो लाग्छ, अनि र यसमा अझै सुधार गर्नुपर्नेहरू छन्। र मण्डलीलाई चाहिँ म 5 दिन चाहन्छु, वास्ता गर्ने मेरो मण्डली चाहिँ एकदमै हो, हामी जुन कुराहरू चाहिँ हाम्रो विभिन्न परिस्थितिहरूमा सबैजनाले अनुभव गर्नुभएको छ र प्रमाणित पनि भएको छ जस्तो लाग्छ, अनि मण्डली चाहिँ वास्ता गर्ने मण्डली चाहिँ हाम्रो आशा घर मण्डली चाहिँ पक्कै हो। अनि 3 ख्रिस्टको नाउँमा भेटघाट गरिरहने म र मेरो मण्डली हो कि होइन भन्ने छ। म यसमा आफूलाई यसमा पनि म 3 दिन चाहन्छु, जस सिक्ने र सुधार्ने क्रममा भएको कारणले गर्दा, र मण्डलीलाई चाहिँ म 4 दिन चाहन्छु। यसमा चाहिँ भन्नुको मतलब मण्डली चाहिँ राम्रै छ, मण्डलीले चाहिँ गर्दैछ, मण्डलीको तर्फबाट चाहिँ अगुवाजनहरूले चाहिँ त्यो काम राम्रो गर्दै हुनुहुन्छ। अनि अर्को 4 क्वेसन छ, 4 छ, अनि परिवर्तनको लागि योजना बनाएर हिँड्ने म र मेरो मण्डली हो कि होइन भन्ने छ। अनि 4 म मेरो तर्फ पनि मलाई 4 दिन चाहेँ, अनि मण्डलीको तर्फ पनि म 4 दिन चाहेँ यसमा चाहिँ,
जो हामी परिवर्तनको लागि चाहिँ कोसिस चाहिँ सबैजना गरिरहेछौँ नै जस्तो लाग्छ, अनि योजना बनाएर हिँड्ने कोसिस मण्डलीले पनि गरिरहेछ, अनि म आफै व्यक्तिगत पनि कोसिसहरू आफ्नो ठाउँबाट विभिन्न तर्फबाट हामी अलिकति विविध विकास हुँदै जानुपर्छ भन्ने हेतुले अझै ती कमी कमजोरीहरूलाई परिवर्तन गराउँदै योजना बनाउँदै अगाडि बढ्ने जुन कोसिसहरू चाहिँ गर्दैछौँ, जसमा यसमा राम्रै छौँ, मण्डली पनि राम्रै छ भन्न चाहन्छु। र पाँच नम्बरको क्वेसन छ, सङ्कटको घडीमा भेटघाट गर्ने म र मेरो मण्डली हो कि होइन? पाँच नम्बर मेरो, मैले चाहिँ यसमा जस आफूलाई 3 नम्बर दिएको छु अनि मण्डलीलाई 5 नम्बर दिएको छु। सङ्कटको समयमा भेटघाट गर्ने मण्डली परिवार म आफै र मण्डली म आफै, अब जे जति गर्दैछु त्यसमा म आफूलाई जो सन्तोषजनक 3 मात्रै दिन चाहन्छु र मण्डली परिवारलाई म 5 दिन चाहन्छु। र अर्को 6 नम्बरमा नियमित भेटघाट गरिरहने म र मेरो मण्डली हो कि होइन? 6 नम्बर यसमा म आफूलाई, यसमा पनि म 3 दिन चाहन्छु अनि मण्डलीलाई 4 दिन चाहन्छु, अनि हामी मण्डलीले गरिरहेका छौँ यो कामलाई पनि, तर अब जति हुनुपर्ने हो त्यति नभए तापनि तर हाम्रो मण्डलीको कोसिस एकदम राम्रो लाग्छ मलाई। अनि 7 नम्बरमा चाहिँ हामी अगुवाहरू उदाहरण र सिकारु विधिद्वारा सिक्ने सिकाउने म र मेरो मण्डली हो कि होइन भन्ने छ 7 नम्बरमा। म यसमा आफूलाई, यसमा पनि म 3 दिन चाहन्छु र मण्डलीलाई 4 दिन चाहन्छु। हामी कोसिस गरिरहेका छौँ सबै अगुवाजनहरू, र केही दिन अगाडि जस्तै चित्त दाइले दिनुभएको उदाहरण पनि योसँग सम्बन्धित छ, अनि आफै कचोटि उदाहरण बन्न सकिरहेको छैन अनि जसको कारणले गर्दा हामी अगाडि अरूको माझमा जान पनि अप्ठ्यारो हुन्छ भने जस्तै, अनि हामी जस जुन आफूमा सिकेर अनि त्यही कुराहरू अरूलाई सिकाउनको लागि जुन गर्नुपर्ने थियो यसमा हामी जो सबैजना कोसिस गरिरहेका छौँ जस्तो लाग्छ, अनि म पनि कोसिस गरिरहेको छु, अनि त्यही भइहाल्यो। अनि हाम्रो कति नम्बर पुग्यो, 8 नम्बर होला होइन? अनि सान्त्वना दिने र अगुवाई गर्ने, अगुवाई गर्ने म र मेरो मण्डली हो कि होइन भन्ने छ, अनि यसमा म आफूलाई चाहिँ 4 र अनि मण्डलीलाई चाहिँ 5 दिन चाहन्छु। र 9 नम्बर चङ्गाईको सेवालाई स्थान दिने म र मेरो मण्डली हो कि होइन? यसमा चाहिँ मन म आफूलाई चाहिँ 3 र मण्डलीलाई 4 दिन चाहन्छु, अनि पुनः मिलाप ल्याउने म र मेरो मण्डली हो कि होइन भन्ने छ, अनि यसमा चाहिँ म आफूलाई 3 दिन चाहन्छु र मण्डलीलाई चाहिँ 4 दिन चाहन्छु। र यो चाहिँ यस्तो रह्यो मेरो मूल्याङ्कन। र अर्को हामीसँग अर्को क्वेसन छ, आशाको घर मण्डलीमा परमेश्वरको राज्य परिवर्तनको लागि 2022मा को बढी जिम्मेवारी होला भन्ने क्वेसन छ, अनि म यसमा विचार गर्दै थिएँ। विशेष गरी परमेश्वरको राज्यमा परिवर्तनको लागि 2022मा को बढी जिम्मेवारी होला गर्दै गर्दा चाहिँ यसमा चाहिँ विशेष गरी जिम्मेवारी चाहिँ हामी आफै हौँ है, अनि आफै आफै जिम्मेवारी हामी आफैमा चाहिँ हामी आफै नै मुख्य जिम्मेवारहरू हौँ, अनि त्यही माथि अझै एउटा अगुवाको भूमिकाहरू निर्वाह गर्दैछौँ, अनि त्यही भएको कारणले अनि एकअर्का भन्नुभन्दा पनि म आफै चाहिँ त्यसको बढी जिम्मेवारी हो कि जस्तो त्यही मलाई चाहिँ त्यो चाहिँ अनुभव भयो, म आफै चाहिँ त्यसको बढी जिम्मेवारी हुनुपर्छ र म जस्तै अनि हामी सबै आफै आफैले त्यो कुराहरूको बोझ चाहिँ बुझ्यौँ भने सायद त्यो राज्य परिवर्तनको लागि चाहिँ हुन्छ कि भन्ने त्यो चाहिँ मेरो मैले चाहिँ त्यसरी लिएँ। र साथै अब हामी अगुवाजनहरूको भूमिकाहरू त छँदैछ तर पनि व्यक्तिगत आफू पनि मुख्य जिम्मेवारी हो जस्तो चाहिँ मलाई लाग्यो। अनि अर्को छ हामीसँग, अनि परमेश्वरको राज्य परिवर्तनको लागि 2021मा भनेको छ, अनि तल चाहिँ ममा कुन कुरामा परिवर्तनको खाँचो महसुस गरेको छु भनेको छ। विशेष गरी मैले 2021मा अनि मा
कुन कुरामा परिवर्तनको खाँचो महसुस गरेको छु भने 2021 मैले आफैमा चाहिँ दुई चारवटा कुराहरू चाहिँ नोटिस गरिरहेको छु, अनि जुन चाहिँ ममा हुनुपर्ने थियो र जुन चाहिँ एकदमै कमी छ। अनि जस्तो एउटा जस्तै अब पढ्दै पनि छु अनि विभिन्न कुराहरू छ र अरूलाई जस अलिकति डोराउने कामहरू पनि गरियो, तर आफ्नो व्यक्तिगत हामीले अस्ति नै सिक्दै थियौँ व्यक्तिगत एकदमै व्यक्तिगत परमेश्वरसँगको सम्बन्ध चाहिँ मैले स्थापना गर्न सकेको छुइनँ जस्तो चाहिँ मैले अनुभव गरेँ र अनि मैले चाहिँ मुख्य चाहिँ यो कुरा सुधार्नु पर्ने मैले आफैमा चाहिँ यो देखेको छु। जस्तै त्यही कुरा यो क्वेसन हेर्दै गर्दा मलाई त्यो एरिकले दिनुभएको वचन पनि याद आउँदै थियो मार्था र मरियमको, हामी र पछि हामी छलफल गर्दा पनि त्यो कुराहरू पोइन्ट आउट गरिरहेको थियो। हामी सेवा गरी सेवा सङ्गति अनि सहायता विभिन्न कुराहरूमा चाहिँ हुन त परमेश्वरकै काम हो अनि उहाँकै महिमाको निम्ति हो अनि उहाँकै स्वागतको लागि हो, धेरै कुराहरूमा व्यस्त भइराखेका हुन्छौँ, तर व्यक्तिगत उहाँसँग मरियमले जस्तै बिताउनु पर्ने समय चाहिँ हामीले कतिचोटि त्यो कुरा चाहिँ भुलिरहेका हुँदो रहेछौँ। त्यति बेला पनि अनुभव गर्दै थिएँ र यो क्वेसन उ गर्दा पनि मैले त्यही अनुभव गर्दै थिएँ, मैले चाहिँ व्यक्तिगत समय चाहिँ राम्रोसँग बिताउन पाएको छैन, व्यक्तिगत सम्बन्ध चाहिँ बलियो बनाउन सकिरहेको छैन। गर्न त सबै परमेश्वरकै महिमाको लागि गरिरहेको छौँ, त्यो गर्दै गर्दा परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध पनि अलिकति बिर्सिरहेको छु कि जस्तो चाहिँ मलाई त्यति बेला पनि भएको थियो र यो क्वेसन पढ्दै गर्दा मैले सबैभन्दा ठुलो कमी चाहिँ ममा त्यही भेटाएँ र यो कुरा सुधार गर्न चाहन्छु र अरूहरू पनि अलिअलि छन्। अनि मेरो परिवारमा कुन कुरामा परिवर्तनको खाँचो महसुस गरेको छु भन्दा परिवारमा पनि यही नै हो, मुख्य विषय यही नै छ। हाम्रो परिवारमा पनि व्यक्तिगत परमेश्वरसँगको सम्बन्धको एकदमै खाँचो छ र अनि परिवार एउटा उदाहरणीय जीवन, अघि हामीले सात नम्बरमा हेरेको जस्तो सिक्ने र सिकाउने विधिमा जस्तै हामी त्यो उसमा अझै पनि राम्रोसँग हुन सकिरहेका छैनौँ, अनि त्यो कुराहरूको परिवर्तनको खाँचो चाहिँ मेरो परिवारमा र ममा मैले देखेको छु। अनि मेरो मण्डलीमा कुन कुरामा परिवर्तनको खाँचो महसुस गरेको छु 2021 भनेको छ, अनि 2021 हाम्रो मण्डलीमा जे होस् सबै कुरा असल भयो, सबै कुरा राम्रो भयो, अनि तर पनि कता कता कहिलेकाहीँ चाहिँ के नमिलेको जस्तो अनि के कमी भएको जस्तो महसुसहरू चाहिँ मैले धेरैचोटि गरेको थिएँ, अनि त्यही कुराहरू चाहिँ मैले महसुस गरेको थिएँ र त्यही कुराको चाहिँ अब यो 2022 चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यो र एउटा हेर्दा पनि दागरहित अनि तेजस्वी भए जस्तै अनि हाम्रो मण्डली पनि ती अलिकति भएका नमिलेका खचाखुचु भएका कुराहरू चाहिँ 2022 मिल्यो भने चाहिँ सम्भवत आशा घर मण्डली एकदमै आशिषित हुन्छ भन्ने मैले अनुभव गरेँ। अनि अर्को छ परमेश्वरको राज्य परिवर्तनको लागि आउने 3-6 महिनामा भन्ने छ, अनि जुन चाहिँ हाम्रो टिएलटीसँग सम्बन्धित उहरू पनि हो अनि त्यसैसँग सम्बन्धित कुराहरू पनि छन्। अनि ममा मैले कुन उद्देश्य या लक्ष्य राख्नुपर्छ भनेको छ, विशेष गरी अझै पनि मैले मेरो व्यक्तिगत रूपमा चाहिँ यो 3-6 महिनामा अब अहिले आफू विभिन्न परिस्थितिहरूमा छु, पढाइ छ अनि घर व्यवहारहरू छ, परिवार छ अनि ऋणका बोझहरू छन्, यी सबै कुराहरू अनि त्यहीमाथि अझै कुराहरू हुँदै गर्दा अब भविष्यको कुराहरू छ, अगुवाका कुराहरू छन्, अनि यी सबै कुराहरू चाहिँ नर्मल होइनन् तर बुझ्दा फेरि परमेश्वरमा एकदमै आदरणीय कुरा भएको कारणले अब यही कुरालाई फेरि आदरणीय बनाउन खोज्दै गर्दा कतिपय व्यवहारिक कुराहरू अनि धेरै कुराहरू हुँदो रहेछन् अनि यिनै कुराहरूको चपेटामा परिरहेको कारणले गर्दा चाहिँ मैले चाहिँ यो आउने 3-6 महिना मेरो लागि एकदमै च्यालेन्जको समय हुन्छ होला जस्तो पनि मलाई लागिरहेको छ।
र यो समयमा चाहिँ म चाहिँ परमेश्वरमा चाहिँ एकदमै भरोसावान भएर र प्रभुमा नि समर्पित भएर उहाँमा नि अडिट हुन सकुँ होइन, अनि उहाँमा नि अझै म भरोसा गर्न सकुँ, अनि उहाँको राज्यमा अगाडि बढ्दै गर्दाखेरि पछाडिबाट आउने विभिन्न यी परीक्षाहरू छन् अनि यी कुराहरूमा चाहिँ म विजय हुन सकुँ अनि मेरो योजना मेरो यो लक्ष्य चाहिँ हुन सकोस् भन्ने मेरो आफ्नो व्यक्तिगत चाहिँ यो भयो। अनि जुन चाहिँ अब त्यो चाहिँ व्यक्तिगत भयो, अनि परिवार र मण्डलीको लागि चाहिँ फेरि अलिकति छुट्टै छ। मेरो परिवारमा हामीले कुन उद्देश्य त या लक्ष्य राख्नुपर्छ र मेरो मण्डलीमा हामीले कुन उद्देश्य या लक्ष्य राख्नुपर्छ होला भन्ने जस्तो कुरा 3-6 महिनामा छ। जस यो परिवारमा हाम्रो त्यस्तै छ, अनि मण्डलीमा पनि हामीले TLTको विभिन्न योजनाहरू बनाएको छौँ। सम त्यही कुराहरूलाई अलिकति सुसज्जित बनाउन सक्यो भने चाहिँ त्यो लक्ष्य राख्न सक्यो भने अझै केही तिनी नमिलेका कुराहरू कता कता ऊ भएका जस्ता देखिने कुराहरू चाहिँ अलिकति व्यवस्थित हुन्छन् होला भन्ने मेरो चाहिँ व्यक्तिगत मैले चाहिँ त्यसरी 3-6 महिनाको लागि चाहिँ त्यसरी सोचेको छु। र परमेश्वरको राज्य परिवर्तनको लक्ष्य प्राप्तिको निम्ति, अनि यहाँ चाहिँ लक्ष्य प्राप्तिको निम्ति भन्ने छ, अनि मैले आफ्नै निम्ति के गर्नेछु भन्ने छ। यसमा चाहिँ मैले आफ्नै निम्ति चाहिँ परमेश्वरको राज्यमा परिवर्तन ल्याउनको लागि होइन, अनि विशेष गरी म आफैले पहिला परमेश्वरमा समर्पित हुनुपर्नेछ। मेरो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग बढाउनु पर्नेछ। मेरो लागि चाहिँ एउटा चुनौती र योजना र लक्ष्य नै मेरो त्यही हो, अनि त्यसको लागि चाहिँ मैले योजनाहरू बनाउँदैछु र परमेश्वरसँग एकदमै आफ्नो व्यक्तिगत सम्बन्धलाई चाहिँ बढाउने जुन मैले योजनाहरू चाहिँ मेरो आफ्नो जीवनमा र परिवारको निम्ति चाहिँ बनिरहेको छु। अनि मेरो मण्डलीमा हामीले के गर्नेछौँ भन्ने कुराहरू छ। मण्डलीमा चाहिँ विशेष गरी एससीमा मैले चाहिँ अब समितिलाई सहायता गर्ने र हाम्रो समितिलाई अलि बलियो बनाउने र TLTकै जुन योजना छ त्यसलाई चाहिँ असल तरिकाले पुरा गर्न सक्यौँ भने त्यो मेरो मात्र त्यो मेरो व्यक्तिगत भयो र हामी सबैजनाको त्यो योजना भएको कारणले गर्दा सबैजनाले ती कुराहरू ल्याउँदा चाहिँ सम्भवतः 2022 हाम्रो मण्डली चाहिँ एउटा अलिकति व्यवस्थित र सुसज्जित चाहिँ हुन्छ होला भन्ने मेरो जस यो धेरै चाहिँ होइन तर जति पनि यसमा समय बिताएँ त्यसमा त्यो गर्दै गर्दा चाहिँ मेरो व्यक्तिगत अनुभव चाहिँ यति नै हो जस मैले गरेको। हुन्छ, धन्यवाद। म्युट हुनुहुन्छ नाइ तपाईँ लच्छु भाइलाई हामी सबैजना ताली बजाएर धन्यवाद दिउँ। जे पनि भाइले जोसँग मैले रहर गरेँ जस्तै है यिनीहरू समय दिनुभयो, अझै समय दिउँ यही विषयहरूमा। शर्मिला दिदी, चित्रज्यू, मलाई लाग्थ्यो तपाईँहरूले हेरिसक्नुभयो होला भनेर। अस्ति मैले बिहान होला मैले यो छुट्टै गरेँ, अनि यही अनुसार म हिजो आशाघर मण्डल इलामको अगुवाहरू सबैलाई समय बिताएर अनि उहाँहरूलाई पनि मैले सोच्नलाई अनि त्यो अनुसारको एउटा टिमवर्क गर्नलाई हौसला दिने थिएँ। अनि अब यो पछाडि रोल्पा र मार्बुको दुवै मण्डलीलाई सँगै राखेर सम्भवतः म आइतबार उहाँहरूसँग समय बिताउन चाहन्छु। एनिवे, यहाँ मेरो साथमा सुषमा छ, सुषमालाई सबै हुन्छ। सबैजना जयमसी, मैले पनि अघि दिउँसो यसो अस्ति हेर्न त क्वेसन हेरेको थिएँ अनि अघि दिउँसो सिकेको थिएँ, अनि यहाँ लगभग भाइको मेरो मिलेको छ है, अनि यहाँ हेर्दै थिएँ अन्तिमतिरको अलिअलि आशिषको हुन्छ। अनि सुरुबाटै भन्नु पऱ्यो सर्टकटमा, सुरुको चाहिँ जस सन्तोषजनक आशिषमय होइन अनि भयो, म र हामी परिवार र मण्डली कस्तो भयो भने एकदमै
सुस्वस्थ रह्यौँ होइन, आशिषमय भयो, सेवा सङ्गति आत्मिक रूपमा, बौद्धिक रूपमा, शारीरिक रूपमा सबै कुरामा चाहिँ परमेश्वरले आशिष दिनुभयो अनि हामी आशिषित छौँ। अनि अर्को 2022 चाहिँ म र हामी परिवार अथवा कस्तो कस्तो भएको देख्न चाहनुहुन्छ भन्नेमा चाहिँ मैले विशेष गरी म साथै परिवार मण्डली आउँदो साल के भन्छ सक्रिय भएर हरेकजनाले होइन हरेक मण्डलीको हरेक व्यक्तिले चाहिँ अनि आफ्नो जिम्मेवारी बुझेर प्रभुको सेवा गरेको चाहिँ देख्न चाहन्छु अथवा त्यस्तो मण्डली भएको चाहिँ चाहन्छु भनेर म लेख्छु है। हरेक मण्डलीको विश्वासीले चाहिँ प्रभुले दिनुभएको वरदान अनुसार आफ्नो जिम्मेवारी बुझेर अनि मण्डलीलाई सहायता गरेको चाहिँ म चाहन्छु भनेर लेख्छु होइन। अनि अर्को क्वेसन छ, परमेश्वरसँगै महान काम गर्ने म र मेरो मण्डली हो कि होइन भन्ने, मलाई यो चाहिँ एकदम गर्न मजा लाग्छ। अनि एक नम्बरमा विशेष गरी परमेश्वरसँगै महान काम गर्ने म र मेरो मण्डली हो कि होइन, म आफैलाई 3 दिएको छु, मण्डलीलाई 4, वास्तव गर्ने मण्डली हो कि होइन, यसमा के अरे आफैलाई 4, मण्डलीलाई 5, अनि क्रिस्टको नाममा भेटघाट गरिरहने र मेरो मण्डली हो कि होइन भन्नेमा 3, आफूलाई मण्डलीलाई 4, अनि परिवर्तनको लागि योजना बनाएर हिँड्ने म र मेरो मण्डली हो कि होइन, आफूलाई 3, मण्डलीलाई 4, अनि सङ्कष्टको घडीमा भेटघाट गर्ने म र मेरो मण्डली हो कि होइन, आफूलाई 3, अनि त्यसपछि मण्डलीलाई 5, नियमित भेटघाट गरिरहने म र मेरो मण्डली हो कि होइन, त्यसमा आफूलाई 2 र मण्डलीलाई 4 दिएको छु है। अनि हामी अगुवाहरू उदाहरण र सिकाएर र सिकारु वृद्धिद्वारा सिक्ने सिकाउने म र मेरो मण्डली हो कि होइन, आफूलाई 3, मण्डलीलाई 4, सान्त्वना दिने र अगुवाई गर्ने म र मेरो मण्डली हो कि होइन, आफूलाई 4, मण्डलीलाई 4, सँगैको सेवालाई स्थान दिने म र मेरो मण्डली हो कि होइन, मलाई पनि 4 अनि मण्डलीलाई पनि 4, पूर्ण मिलाप ल्याउने म र मेरो मण्डली हो कि होइन, 4 दिएको छु है। अनि जस सन्तोषजनक छ सबै, एउटा यस्तो छ मेरो चाहिँ। अनि त्यसपछि अर्को, परमेश्वरको राज्य परिवर्तनको लागि 2022 को बढी जिम्मेवार होलान् भन्दा नि अघि भाइले भनेपछि हामी प्रत्येक मण्डलीको हरेक व्यक्ति चाहिँ जिम्मेवार छन् है। यदि मण्डली चाहिँ एकदमै सुस्वस्थ रहन र मण्डली असल तरिकाले वृद्धि गराउन अनि एउटा आशिषित मण्डली हुनको निम्ति चाहिँ प्रत्येकजना नै बराबरी अर्थात् प्रत्येकजना नै जिम्मेवारी हुन्छ है। अनि पास्टर मात्रै होइन, एउटा मात्रै होइन, तर मण्डलीको हरेक व्यक्ति चाहिँ बालकदेखि वृद्धसम्म अनि हरेकजनाले चाहिँ आफ्नो जिम्मेवारी बुझेर अनि हरेक व्यक्ति चाहिँ आफ्नो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बढी जिम्मेवार हुन्छन् होइन। अनि त्यसमा पनि विशेष चाहिँ हामी अगुवाहरू नै हुनुपर्छ है। अनि अर्को चाहिँ आशाको घर मण्डलीमा चाहिँ परमेश्वर राज्य परिवर्तनको लागि 2021 कुन कुन कुरामा परिवर्तनको खाँचो महसुस गरेको छु भने, म आफैलाई चाहिँ बाइबल अध्ययन र भेटघाटमा चाहिँ अलिकति कमी भएको छ र आउने दिनमा चाहिँ यो कुरामा म वृद्धि गराउनेछु मेरो व्यक्तिगत। अनि मेरो परिवारमा कुन कुरामा परिवर्तनको खाँचो महसुस गरेको छु भन्दा चाहिँ मैले चाहिँ त्यसको उत्तर चाहिँ पाइनँ हौ, सबै चाहिँ सन्तोषजनकै पाएँ परिवारमा है, म आफैलाई चाहिँ। अनि मेरो मण्डलीमा कुन कुरामा परिवर्तनको खाँचो महसुस गरेको छु भन्दाखेरि चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा घनिष्ठता अनि त्यसपछि हरेक कुराको होइन कार्य हौसला उत्साह होइन अनि एकता सबैको खाँचो छ। अनि आफ्नो वरदान अनुसार हरेकजना अघि पनि भने होइन अघिको क्वेसनमा पनि हामी जिम्मेवार भएर अनि खाँचो मण्डलीको खाँचो पुरा गर्ने चाहिँ भएको त्यो चाहिँ आउने दिनमा परिवर्तन को खाँचोको महसुस चाहिँ मैले गरेको छु। त्यो कुराहरू चाहिँ अझ हुनेछ होइन, भइरहेको छ आउनु मण्डली, तर अझ त्यो कुरामा चाहिँ हामी वृद्धि हुँदै जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ होइन। अनि परमेश्वरको राज्य परिवर्तनको लागि आउने 3-6 महिनामा ममा मैले कुन उद्देश्य या लक्ष्य राख्नुपर्छ भन्ने कुरा चाहिँ अघि लसु भाइले पनि भन्दै थियो, हामी टिएलटी गरिरहेको कारण त्यही कुरालाई मैले पनि फोकस गरेको छु होइन। परमेश्वरको काम गर्ने इच्छा भएको व्यक्तिलाई है त्यो व्यक्ति थाहा गरेर त्यो व्यक्तिलाई उत्साह दिने, हौसला दिने र जिम्मेवारी दिने होइन, अनि त्यो व्यक्तिहरूलाई हामीले थाहा गरेपछि त्यो व्यक्तिलाई चाहिँ जिम्मेवारी दिने होइन, आफ्नो जिम्मेवारी हस्तान्तरण गर्ने जिम्मेवारी दिने अनि सकेसम्म उनीहरूलाई आर्थिक कुराहरू पनि सहायता गरिदिने होइन, अथवा ट्रेनिङ पठाउने हुन्छ कि होइन, अथवा उत्साह दिएर केही कुराहरू गर्ने होइन, त्यो कुरामा चाहिँ
म सहायता गर्छु भन्ने कुरा लागेको छ होइन. अनि मेरो परिवारमा हामीले कुन उद्देश्य या लक्ष्य राख्नुपर्छ भने चाहिँ सिक्ने र सिकाउने काममा चाहिँ हामी अघि बढ्नुपर्छ जस्तो लाग्यो. मैले त अब परिवार है हामी सिक्दै पनि छौँ अनि सिकेर त्यो कुरा चाहिँ सिकाउने मण्डलीलाई परिवारलाई होइन अनि सिकाउने कुरा चाहिँ हामी गर्नेछौँ. अनि त्यो कुरामा चाहिँ हामी लक्ष्य राख्नेछौँ भन्ने कुरा चाहिँ आउने दिनहरूमा हामीले धेरै त्यस्तै सिक्ने र सिकाउने लक्ष्य राखेको छौँ है हाम्रो ट्रेनिङ अनुसार पनि. अनि त्यही कुरा नै लक्ष्य बनाएको छु. अनि मेरो मण्डलीमा हामीले कुन उद्देश्य या लक्ष्य राख्नुपर्छ है हामी व्यक्तिगत त्यो छ भने हाम्रो मण्डलीको उद्देश्य के हुनुपर्छ अथवा लक्ष्य के हुनुपर्छ भन्ने उत्तर पनि मेरो त्यस्तै त्यस्तै छ है. मण्डलीको हरेक व्यक्तिले दिने कुरामा उत्साह दिन चाहन्छु र होइन. अनि मेरो टिएलटीको त्यो उद्देश्य पनि त्यही छ है. मिसन भेटी चाहिँ 2% पढाउँछु भनेको छु अनि आउने हप्ताबाट त्यसको मैले यसो अलिअलि सेयरिङ पनि गर्ने कोसिस गर्नेछु होइन. अनि त्यो कुरामा चाहिँ अनि आर्थिक कुरा मात्रै नभएर चाहिँ समय दिने होइन कसरी हामी समय दिने आर्थिक कुरामा अनि शिक्षा दिने कुरामा सल्लाह दिने कुरामा होइन भनेको चाहिँ मण्डलीको उद्देश्य र लक्ष्य चाहिँ दिनमा चाहिँ होइन अथवा त्यो कुरामा चाहिँ उत्साहित दिने उद्देश्य राख्नेछु होइन. अनि परिवारका राज्य परिवर्तनको लक्ष्य प्रतिको निम्ति प्राप्तिको निम्ति मैले अलिक शिक्षित लेखेको आफ्नो अवसर आफै बुझ्ने छ. परमेश्वर राज्य परिवर्तनको लक्ष्य प्राप्तिको निम्ति मैले आफ्नै निम्ति के गर्नेछु भन्दाखेरि चाहिँ म बाइबल अध्ययन गर्नेछु, प्रार्थनामा समय बिताउनेछु अनि सिक्नेछु र सिकाउनेछु है. अनि म मेरो वरदान अनुसार म सिकाउनेछु भनेर लेखेको छु. अनि मेरो परिवारमा हामीले के गर्नेछौँ हामी बाइबल अध्ययन निरन्तर गर्नेछौँ, प्रार्थना अनि साथ प्रार्थनाको साथ सरसल्लाह गर्दै मण्डली परिवारमा आवश्यक शिक्षा सल्लाहका साथ साथै अरू आवश्यक कुराहरू मण्डलीमा दिने काम गर्नेछु. मण्डली परिवारलाई हाम्रो परिवारबाट त्यो कुरा हुनेछ भनेर लेखेछु. र मेरो मण्डलीमा हामीले के गर्नेछौँ भन्दाखेरि चाहिँ विशेष गरी सुसमाचार र सुसमाचार प्रचार गर्ने काम गर्ने अनि विश्वासीहरूको हेरचाह असल तरिकाले गर्ने र प्रभुको निम्ति दिने मण्डली बनाउने भनेर लेखेको छ. हुन्छ, हामी सुषमालाई पनि पाली बजाइकन हामी धन्यवाद दिएर अनि आजलाई हामी अन्त्य गरौँ. अनि शर्मिला दिदी र चित्र जीव सायद यहाँहरूलाई राम्रो एउटा आइडिया भयो अनि भाइ लोचले यो एउटा राम्रो मोडल बनाइदिनु भयो है. यहाँहरूले अब हामी आइतबार हामी फेरि भेटौँ हाम्रो अरू बाँकी त्यही बेलामा तपाईँहरूले पनि शर्मिला दिदी अनि चित्रज्यू यहाँहरूले समय लिनुहोस् त्यस पछाडि तपाईँहरूले सेयर गर्नुहोस् र यो आइतबार हामीले यो सेयर गरिसकिसकेपछि हामीले व्यक्तिगत रूपमा जे लक्ष्य राखेका छौँ आफ्नो परिवारमा जे लक्ष्य राखेका छौँ र अब मण्डलीमा त्यो अनुसारको क्रियाकलापहरू जे तपाईँहरूले बनाउनु भएको छ अनि त्यही अनुसार चाहिँ हामीले पछि गएर अनि 22 चाहिँ हामी सबै कुराहरू टुङ्गो लगाइकन अनि यो 6 महिनाको निम्ति हामी प्रोग्राममा समर्पण गर्नेछौँ. त्यो भएकोले आजलाई म एकदमै राख्न चाहन्छु. यो रेकर्डेड भिडियो म हाम्रो ग्रुपमा पठाउँछु अनि त्यो अनुसारले र भोलि हाम्रो पास्टर सिरिङज्यूको वचन छ अनि वचन पश्चात सूचना दिएर अनि मलाई समय दिनुहोला अनि म मण्डलीलाई यो विषयमा उहाँहरूलाई यही कुराहरू म सेयर गर्छु र हामीले केही कपीहरू प्रिन्ट गरेर अनि उहाँहरूलाई हामीले गर्न दिउँ, उहाँहरूले पनि यही अनुसारले इभ्यालुएसन गरोस् र गरेको त्यो इभ्यालुएसन सिटहरूलाई चाहिँ हामीले कलेक्ट गरेर अनि त्यस पछाडि हामी विशेष गरी हामीले हेरौँ हामी कमिटीलाई हाम्रो मण्डलीलाई हाम्रो विश्वासीहरू जसले कसरी हेरिराख्नु भएको छ
ती कुराहरू त्यो भएकोले भोलि मलाई रोल्पामा प्रभुहरूको लागि गर्नुपर्नेछ। त्यस पछाडि वचन प्रसाद सूचनाहरू दिएर अनि मलाई चाहिँ समय दिनुहोला अनि मण्डलीका विश्वासीहरूलाई। र भोलि हामी धेरैजना मण्डलीमा भेट हुन सक्दैनौँ कि जस्तो छ, अनि त्यो भएकोले जस घरैमा हुने हुनेहरूलाई चाहिँ म यो प्रेजेन्टेसन गर्छु, अनि यो जति पनि फोटो अनि प्रश्नहरू छ त्यो सबै हामीले मण्डलीका विश्वासीहरूलाई दिउँ, अनि उहाँहरूले चाहिँ त्यो अनुसार गरेर अनि त्यसको निम्ति हामी हाम्रो एरियामा भएको हाम्रो सम्पर्कमा भएकोहरूलाई चाहिँ फलोअप गरेर एटलिस्ट त्यो इन्फर्मेसनहरू चाहिँ हामी हरेक अगुवाहरूले कलेक्ट गर्ने कोसिस गरौँ है त। हुन्छ, आजलाई अन्त्य गरौँला। हुन्छ, पास्टर छिरिङज्यू यहाँ आउनुभयो। सर यही म भर्खरै सिद्ध्याएँ कि त्यही भएर फेरि दस बजीसम्म भनेर म जोडिहालेँ फेरि। ए